Shazam! Koi to yaar ke bhaine yaar popad bhai to yaar that tere ke yaar cut kar din yaar ele ta okay so bhai log maile heraya film Shazam the Fury of the Gods so Fury of the Gods bhannale bhagwan ko rish prakop violence haru bhanna milcha hai सो साँच्चै नै फिल्ममा भगवान्को प्रकोप छ त सो फिल्ममा जम्मा जम्मी तिनवटा गड हेरिएको छ एटलसको तिनवटा छोरी हाम्रो हेस्पेरा काइलाप्सो एन्ड एन्थिया सो तिनजनाले के सोच्छन् कि सजेम फ्यामिलीसँग हाम्रो पावर छ भनेर है हाम्रो गडली पावर मान्छेहरूसँग छ सो उनीहरू त्यही पावर लिन पृथ्वी आउँछन् र सँगसँगै एउटा गोल्डन एप्पल पनि लिन आउँछन् है सो यो पावर र गोल्डन एप्पल लिन सक्छन् कि सक्दैन यो तिनवटा जुन गडली डटरहरूले होइन सो त्यसको लागि तपाईँले हेर्नुपर्ने हुन्छ फिल्म सजेम द फ्युरी अफ द गड है सो फिल्मको बारेमा कुरा गर्नुपर्दा साथी फिल्मले मजा दिन्छ साथी हो पैसा वसुल फिल्म छ सो तपाईँ थिएटरमा बस्नुहुन्छ भने तपाईँलाई भरपूर मजा हुन्छ सो प्लस यसमा बिचबिचमा कमेडी पनि छ त्यसै पनि सजामको क्यारेक्टर तपाईँलाई थाहा छँदैछ कति फनी छ होइन सो बोली नै फनी खालको छैन त्यो त्यसमा बवाल मजा आउँछ प्लस एक्सनको कुरा नगरौँ साथी हो एक्सन त फिल्ममा कति हो कति हो साथी हो मतलब एक्सन त पुरै पाउनुहुन्छ साथी है त्यसै गरी भिएफएक्स पनि बवाल छ लास्टमा क्रिएचर्सहरूको पनि सिनहरू एकदम दामी छ र अलिकति एडभेन्चरस टाइपको पनि फिल्म छ तपाईँहरूले जस्तै ह्यारी पोटर हेर्नुभएको होला होइन त्यसै गरी तपाईँहरूले हाम्रो लर्ड अफ द रिङ्स हेर्नुभएको होला त्यस्तै खालको नयाँ नयाँ लाइक एडभेन्चर पनि छ धेरै त छैन मतलब त्यस्तो खालको चिजहरू छ र सँगसँगै फिल्मले काहीँ पनि बोरिङ पनि गर्दिनँ है ओके सो साथी मजा दिन्छ भन्ने बित्तिकै फिल्ममा हल्का गडबडी छैन भन्न मिल्दैन होइन सो धेरै हाई लेभलको गडबडी होइन मतलब शान्ति न हल्का फल्का मतलब मलाई लागेको कुरा चाहिँ म भन्न चाहन्छु होइन सो लास्टमा चाहिँ एउटा लास्टको सिनमा एउटा क्रिएचरहरू आउँछ एउटा होइन धेरै नै क्रिएचरहरू आउँछन् होइन जुन भिलेनले रिलिज गर्छ एउटा त्यो बिउ जुन गोल्डन एप्पलमा भन्दै थियो नि गोल्डन एप्पल रोपिसकेपछि त्यहाँ अब के भन्नु उम्बु जस्तो बन्छ त्यहाँदेखि क्रिएचरहरू निस्किन्छ त्यो क्रिएचरले तोडफोड गर्न थाल्छन् क्या तर त्यो क्रिएचरको खास गरी काम के छ तोडफोड गर्नुभएको अरू कुनै कामै थिएन र सँगसँगै त्यो एउटा अब केटी हुन्छ सानो केटीले चक्लेट जस्तो हुन्छ युनिकर्नलाई खुवाउँछ है सो युनिकर्नलाई आफ्नो बसमा गरिसकेपछि म सोचिरहेको थिएँ युनिकर्न र त्यो क्रिएचर बिचको फाइट चल्छ भनेर तर त्यसको पनि केही एक्सप्लेनेसन छैन केही हेराउँदै हेराउँदैन क्या र प्लस बिचभन्दा अगाडिदेखि नै लाइक बबलवाला एक्सन सुरु भइहाल्छ यो फिल्ममा होइन र लास्टमा म सोचिरहेको थिएँ कि अझै खतरनाक वाला एक्सन हुन्छ अलिक ब्याङ बङ्गल हुन्छ नि मनमा होइन सो त्यो चाहिँ हेर्न पाइनँ नर्मल त्यो विजार्डको जुन हतियार हुन्छ त्यसलाई चार्ज अप गरेर जुन मेन ड्रागनलाई गरेर ठोकिदिन्छ आफ्नो लाइफ पनि सेक्रिफाइस गर्छ होइन अब त्यही कुरा छ म त अझै मनमा इच्छा थियो कि अझै एक्सन हेर्न मिलोस् लास्टमा भनेर तर केही छैन साथी फिल्मले चाहिँ बोरिङ गर्दैन मजा चाहिँ भरपूर्ण दिन्छ अब यो नर्मल कुरा हो तपाईँ फिल्म हेर्दाखेरि इग्नोर चाहिँ गरिहाल्नुहुन्छ यो कुरालाई ओके सो अब कुरा गरौँ फिल्मको एन्डिङको है अब एन्डिङमा जम्मै चाहिँ दुईवटा पोस्ट क्रेडिट सिन छ र पोस्ट क्रेडिट सिनभन्दा अगाडि अब तपाईँहरूलाई थाहा छँदैछ टिभीमा टिभी स्पोट हालेर त अगाडि नै रिभिल त गरि नै दिएको छ कि वन्डर वुमेन आउँछ भनेर के भन्ने यार अब त्यहाँ यही कुरा मलाई मन पर्दैन अलिकति हाइप बनोस् नि होइन सो अब लास्टमा वन्डर वुमेन आउँछन् होइन जुन अब विजार्डको जुन हतियार हुन्छ अब अरू कुनै पनि गड बचेको हुँदैन त्यसैले उसले छोएर त्यसलाई चार्ज अप गरिदिन्छ त्यसपछि सबै गडहरू बाँचिहाल्छ र हाम्रो सजाम पनि बाँच्छन् है ओके अब कुरा गरौँ हाम्रो मिड क्रेडिट सिनको है सो मिड क्रेडिट सिनमा के हुन्छ भन्दाखेरि हाम्रो जस्टिस सोसाइटीको एकजना मेम्बर जान्छन् हाम्रो सजाम नजिक है सो सजामलाई भन्छन् कि हाम्रो जस्टिस सोसाइटीमा आएर जोइन भइहाल भनेर तर हाम्रो सजाम भाइ कहाँ टेर्छन् त सजाम भाइ हाम्रो वन्डर वुमेनको दिवाना होइन भन्छन् कि जा जान्न भनेर हामी जान्छौँ जहाँ वन्डर वुमेन जान्छ हामी उतै जान्छौँ भनेर भन्छन् होइन हेरौँ दिवानकी कष्ट छ टाउकोमा चढेको हाम्रो सजाम भाइको वन्डर वुमेनको त्यहाँ त हामी पनि भइहाल्छ ओके सो त्यसै गरी अब कुरा गरौँ हाम्रो अब पोस्ट क्रेडिट सिनको जुन लास्ट सिन होइन सो त्यसमा चाहिँ हाम्रो सजाम वानको भिलेन हाम्रो डक्टर सवाना मास्टर माइन्डसँग कुरा गरिरहेको हुन्छ होइन अब के प्लान बनाइरहेको हुन्छ यिनीहरू होइन सायद यिनीहरूलाई सेटअप गरिएको छ हाम्रो सजाम 3 लागि सो यदि सजामलाई चाहिँ रिबुट गरिएन भने है किनकि तपाईँलाई थाहा छ कि डिसीमा के हलचल चलिरहेको छ डिसी रिबुट भइरहेको छ सुपरम्यानको हालत त के भएको छ थाहा छँदै छैन सो सजामको कुरा केही पनि अब फाइनल गरिएको छैन तर मलाई लाग्छ सजाम सायद रिबुट हुँदैन सजामको यदि स्टोरी चलिहाल्यो भने यही दुइटा क्यारेक्टर मास्टर माइन्ड र हाम्रो डक्टर सबाना चाहिँ आउन सक्ला होइन सजाम 3 चाहिँ अलिकति भिलेन भनेर सो तपाईँहरूलाई के लाग्छ यो कुरा सम्बन्धी होइन कमेन्ट सेक्सनमा त्यो चाहिँ लेखिदिनु होला र प्लस मैले माथिको सेक्सनमा हाम्रो तु झुटी मे मक्कारको पनि रिभ्यू गरेको छु त्यो पनि हेर्नु होला र किप सपोर्टिङ गाइज होइन सो यस्तै राम्रो राम्रो रिभ्यू लिएर आउनु छु एन्ड सी यु इन द नेक्स्ट भिडियो थ्याङ्क यू भेरी मच